हेलो गाइज फाइनली स्ट्रबेरी फार्ममा पुग्यो त्यसपछिबाट चाहिँ म पुरा स्ट्रबेरी हेर्न लागेँ होइन अनि बिस्तारै हेर्दै हेर्दै अलिअलि थोरै थोरै गरेर टिपेँ अनि म कस्तो एक्साइटेड थिएँ कि त्यो फर्स्ट टाइम एक्सपिरियन्स गर्दै थिएँ म त्यो स्ट्रबेरी फार्ममा गएर आफैले होइन त्यसरी टिप्दै अनि खान पाउँदा अनि त्यसपछि कस्तो रमाइलो हुने रहेछ क्या तर बाटो चाहिँ यस्तो थियो कि होइन त्यो ककनी पुग्नेसम्मको बाटो चाहिँ सम्झ्यो भने पनि विरक्त लागेर आउँछ तर मलाई एकदम इन्जोय भइरहेको थियो है त्यहाँनिर म फर्स्ट टाइम भिजिट गरेको थिएँ यसरी फ्रेस फार्महरू चाहिँ सो आइएम भेरी एक्साइटेड र त्यो एक्साइटेड हुँदै म टिप्दै थिएँ होइन कुन टिपौँ गरिरहेको थिएँ कि हजुरहरू पनि यसो फ्रेस हुन चाहनुहुन्छ भने चाहिँ स्ट्रबेरी फार्म जानु होला ककनीमा